धेरैले भन्दै थियो पल्सर 150 बाइक सस्तो प्राइस में लिएर आउनु भनेर। र साथीहरु आज मैले 40,000 में पल्सर 150 बाइक र 220 एनएस बाइकहरु पनि लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। सस्तो प्राइस में बाइक र स्कुटीहरु छ आजको भिडियोमा, त्यसैले साथीहरु भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। र तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ आजको बाइक तथा स्कुटीहरु, र तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र नमस्ते, म विकास घिमिरे, तपाईलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गर्दिनुहोस्, कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला, किनभने साथीहरु तपाईहरु हाम्रो च्यानलमा सस्तो प्राइसमा बाइक तथा स्कुटीहरु किन्न र बेच्न सक्नुहुन्छ। र किन्न चाहिँ यहाँबाट हुन्छ, र तपाईहरु बाइक स्कुटी बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आईडी छ विकास घिमिरे, त्यहाँनिर गएर तपाईहरु हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले बाइक हेरिसक्नुभयो र तपाईलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गर्नु होला। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरु जहाँबाट पनि जसरी भए पनि लिएर आउने कोसिस गर्नेछौं। र साथीहरु यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेछु, प्लिज लास्टसम्म हेर्दिनु होला अनि मात्र बुझ्नु रहेछ। र साथीहरु यस भिडियोमा भएको बाइक तथा स्कुटीको बाइक धनीको नम्बर तपाईहरु यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ। र कतिजनालाई साथीहरु थाहा नै हुँदैन नम्बर कहाँ हुन्छ भनेर, र सबै आज भन्दै छु, भिडियो अन्तिमसम्म हेर्दिनु होला। आजको भिडियो सुरु गर्न गइरहेछु। साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग रहेको यो पहिलो बाइक रहेको छ बजाज पल्सर 220 बाइक रहेको छ। एकदम सस्तो प्राइसमा रहेको छ, सिंगल ह्यान्ड युज गरिएको बाइक हो। र यसको केही जानकारी दिनुपर्दा 39 लटको बजाज पल्सर 220 बाइक रहेको छ, फ्रेस कन्डिसनमा छ। बाइकमा केही प्रब्लम छैन, केही डाउट पनि गर्नु पर्दैन। ट्याक्स 79-80 सम्मको क्लियर छ र एकदम फ्रेस कन्डिसनमा छ, गुड कन्डिसनमा छ। यसको प्राइस भन्नुपर्दा मात्र 95,000 रहेको छ, 95,000 रहेको छ यसको प्राइस। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ सुपर स्प्लेन्डर बाइक, तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो पनि सस्तो प्राइसमा रहेको छ र यसको केही जानकारी दिनुपर्दा A1 कन्डिसनमा रहेको यो सुपर स्प्लेन्डर बाइक हो, फर्स्ट ह्यान्ड सिंगल ह्यान्ड बाइक रहेको छ। फोर अर्जेन्ट सेलमा रहेको यो सिंगल ह्यान्ड सुपर स्प्लेन्डर बाइक हो, शोरूम कन्डिसनमा छ, ट्याक्सहरु पनि क्लियर छ साथीहरु। र लोकेसन भनेको झापा रहेको छ, मेचीको बाइक हो कि कसैको मेचीको बाइक रहेको छ। र यसको प्राइस भन्नुपर्दा 1,40,000 रहेको छ, 1,40,000 रहेको छ। साथीहरु तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो पल्सर 220 बाइक रहेको छ, एकदम फ्रेस कन्डिसनमा रहेको यो पल्सर 220 बाइक हो र सस्तो प्राइसमा पनि छ। यसको केही जानकारी दिनुपर्दा बाइकको टोटली फ्रेस कन्डिसनमा छ र खर्च केही छैन र स्मुथ साउन्ड छ, ट्याक्स इन्स्योरेन्स सबै क्लियर छ। यसको अझै केही जानकारी दिनुपर्दा यसको प्राइस भन्नुपर्दा साथीहरु मात्र 1,43,000 रहेको छ, 1,43,000 रहेको छ। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ एभेन्जर बाइक रहेको छ, एकदम फ्रेस कन्डिसनमा रहेको 220 सीसी को एभेन्जर बाइक रहेको छ र सिंगल ह्यान्ड बाइक रहेको छ। साथीहरु लोकेसन भनेको पेप्सी कोला रहेको छ, ट्याक्स क्लियर छ, फोटो एकदम फ्रेस कन्डिसनमा रहेको यो हेर्न सक्नुहुन्छ। फोटोमा जस्तो जे छ सबै त्यस्तै छ, र फोटोमा जस्तो जे देखिए पनि रियलमा धेरै राम्रो हुन्छ साथीहरु, तपाईलाई थाहा छ कि छैन। र यसको प्राइस भन्नुपर्दा साथीहरु मात्र 95,000 रहेको छ, 95,000 रहेको छ यो एभेन्जर 220 सीसी को सिंगल ह्यान्ड बाइक। र यसको थप जानकारीको लागि तपाईहरु कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ बाइक धनीलाई। र साथीहरु अझै नै थुप्रै नै बाइक तथा स्कुटी छ र 45,000 मा होन्डा डियो स्कुटी छ, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला, किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरु पाउनुहुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु, स्कुटीहरु, कारहरु पाउनुहुनेछ। नमस्ते, म विकास घिमिरे, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गर्दिनुहोस्, कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला। र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरु बाइकहरु, स्कुटीहरु, कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ। तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आइडीको, फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई 4 र 5 वटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ। र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला। र साथीहरु ढिला नगरी तपाईहरुलाई म बाइक देखाउने छु। आज सस्तो सस्तो प्राइसमा तपाईहरुलाई मैले बाइक ल्याएको छु। तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु। र साथीहरु ढिला नगरी म तपाईहरुलाई बाइक देखाउँछु, त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ। लास्टसम्म हेरिदिनु होला। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ पल्सर 220 बाइक नै रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र यसको मोडल भन्नुपर्दा साथीहरु 2016 लास्ट मोडलको यो पल्सर 220 बाइकको एकदम फ्रेस कन्डिसनमा रहेको, फोटोमा अलिकति मदिरो देखिन्छ होला र उहाँको क्यामेरा अलिकति मदिरो देखिएको र बाइक चाहिँ एकदम राम्रो छ लुक्समा पनि। र यसको केही जानकारी दिनुपर्दा सिंगल ह्यान्ड एन्ड फ्रेस साउन्ड लुक्सहरू हेर्न सक्नुहुन्छ, लाइक अ न्यू रहेको छ। ट्याक्स भन्नुपर्दा साथीहरु 2078-79सम्मको क्लियर छ र प्लस तपाईको 6 टाइम्स सर्भिसिङ फ्री छ। र यसको प्राइस भन्नुपर्दा साथीहरु मात्र 1,88,000 रहेछ, सरी 38,000 1,38,000 रहेको छ। साथीहरु तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, पल्सर 220 बाइक धनीको नम्बर राखिदिएको छु। तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईलाई डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। साथीहरु तपाईले जस्तै भिडियोको तल हेर्न सक्नुहुन्छ 40,000मा पल्सर 220 एनएस लिएको होला, टाइटल त मेरो त्यही हुन्छ होला। र त्यहाँनिर क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ। त्यहाँदेखि डिस्क्रिप्सन खुल्ने बित्तिकै रेड मोडमा क्लिक गर्नुहोस्। सबै बाइक तथा स्कुटीहरू तपाईहरू पाउनुहुनेछ, बाइक तथा स्कुटी धनीको नम्बर। र कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन, त्यसले मैले भनिदिएको। त्यसैले अर्को बाइक देखाउन गइरहेको छु। र साथीहरू तपाईहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ एफजेड एस रहेको छ, अर्जेन्ट सेलमा रहेको यो एफजेड एस रहेको छ 35 लटको। यसको केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ काठमाडौँ रहेको छ, ट्याक्स क्लियर छ, एकदम फ्रेस कन्डिसनमा छ एफजेड बाइक। प्राइस भन्नुपर्दा 68,000 रहेको छ, मात्र 68,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाइक धनीलाई र थप जानकारीको लागि पनि तपाईले कल गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ पल्सर एनएस 200 रहेको छ र सेल एन्ड एक्सचेन्ज रहेको छ। तपाईहरु यो किन्न पनि सक्नुहुन्छ र साट्न पनि सक्नुहुन्छ बाइक तथा स्कुटीसँग। र यसको केही जानकारी दिनुपर्दा 53 लटको यो एनएस 200 रहेको छ अर्जेन्ट सेलमा। बाइक सुपर फ्रेस कन्डिसनमा छ र यहाँनिर चाहिँ अब के कमेन्ट आउँछ भनेपछि यहाँ 53 छ र 64 भन्नुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ होला, तर उहाँले यहाँ त्यही लेख्नु भएको छ, 64 लेख्नु भएको छ। तर मैले बाइकमा हेरिहालेँ 53 रहेको छ, बागमतीको 53, त्यसैले 53 भनिहालेँ, तर यहाँ 64 लेखेको छ। र यसको केही जानकारी दिनुपर्दा फेरि 53 लटको यो एनएस 200 अर्जेन्ट सेलमा रहेको छ। बाइक सुपर फ्रेस कन्डिसनमा छ, केही खर्च छैन, न्यू टायर छ, ब्याट्रीहरू छ, राम्रो छ। यो मोडल भन्नुपर्दा 2013 लास्ट मोडल रहेको छ। इन्जिन राम्रो छ, लुक्सहरू नि राम्रो छ। साथीहरू तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र प्राइस भन्नुपर्दा मात्र 1,17,000 रहेको छ यो पल्सर एनएस 200को। र तपाईले लिन चाहनुहुन्छ भने कल गर्नु होला। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो पनि एनएस 200 नै रहेको छ। 85 लटको यो पल्सर एनएस 200 रहेको छ। यसको केही जानकारी दिनुपर्दा बागमतीको 85 लटको NS 200 हो र मोडल भन्नुपर्दा साथीहरु 2017 लास्ट मोडल रहेको छ र यसको केही जानकारी दिनुपर्दा 25000 किलोमिटर रनिङ कुदिएको छ। बाइक फ्रेश छ, न्यू टायर छ, साइड के खर्च केही छैन, फ्रेश इन्जिन छ, फ्रेश छ भनेर भन्नुभएको छ। इन्जिन खुलेको छैन र तपाईले लिन चाहनुहुन्छ भने यसको प्राइस भन्नुपर्दा साथीहरु मात्र 1,52,000 रहेको छ, 1,52,000 रहेको छ र तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ डियो स्कुटी रहेको छ र प्राइस भन्नुपर्दा मात्र 45,000 रहेको छ साथीहरु। फ्रेश रहेको यो होन्डा डियो स्कुटी हो, ट्याक्स क्लियर छ र यसको लोकेसन भनेको बुटबल रहेको छ र धेरैले भन्नुदै थियो होन्डा डियो स्कुटी सस्तोमा बुटबलतिरको पनि लिएर आउनु भनेर र यस भिडियोमा तपाईहरुले बुटबलतिरको पनि स्कुटी पाउनुहुनेछ, पाउनुभयो र तपाईहरुले कल गर्नु होला। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु। ट्याक्सहरु सबै क्लियर छ साथीहरु यो डियो स्कुटीको र प्राइस भन्नुपर्दा 45,000 रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु यो चाहिँ पल्सर 150 बाइक रहेको छ र यसको केही जानकारी दिनुपर्दा अल फ्रेश कन्डिसनमा छ, कुनै प्रब्लम छैन, ट्याक्सहरु पनि क्लियर छ साथीहरु र यसको प्राइस भन्नुपर्दा मात्र 39,000 रहेको छ, 39,000 रहेको छ, ओन्ली 39,000 रहेको छ साथीहरु। लिन चाहनुहुन्छ भने कल गर्नु होला। यस भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु नम्बर, तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु आजको भिडियो यति नै, मन परे लाइक गरिदिनुस् साथीहरु, यार धेरै मिनेट लाग्छ भिडियो बनाउन, लाइक गर्न तपाईलाई के जान्छ, एक लाइक गरिदिनुस् न र मन पर्दैन भने के मन परेन कमेन्ट गर्नुस्, हामी नेक्स्ट भिडियोमा त्यो सुधार्ने कोसिस गर्नेछौँ। र तपाईलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गर्नु होला र नयाँ हुन्छ भने सब्स्क्राइब गर्नु होला। छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबैभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ र सस्तो प्राइसमा बाइक तथा स्कुटी पनि किन्न सक्नुहुन्छ। र तपाईलाई कुन बाइक तथा स्कुटी चाहिन्छ, कुन ठाउँको चाहिन्छ, लोकेसन पनि कमेन्ट गरिदिनु होला साथीहरु। र साथीहरु यति भन्दै आजको भिडियो यति नै, मन परे लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् र सेयर पनि गरिदिनु होला साथीभाइहरुसँग। र म विकास घिमिरे बिदा माग्छु, नमस्कार। भोलि फेरि अर्को भिडियोमा आउने छु।